नमस्कार, प्रदेश कृषि दर्पण कार्यक्रममा स्वागत छ। म किशोर चौधरी सरिखा। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको सहकार्यमा हामीले प्रदेश कृषि दर्पण कार्यक्रमको निर्माण गर्दै आएका छौँ। हामीले यस कार्यक्रम मार्फत बागमती प्रदेशभित्र रहेका सफल किसानको कथा व्यथा र उसले पाएको सफलताको कथालाई प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रम मार्फत हामीले समग्र कृषि क्षेत्रका गतिविधि, कृषि पेसाबाट कसरी आत्मनिर्भर बन्न सकिन्छ जानकारी दिनुको साथै कृषि पेसाबाटै सफल भएका कृषि उद्यमीको सफलताको कथा देखाउनुको साथै कृषिमा सम्भाव्यताको विषयमा पनि चर्चा गर्दै आएका छौँ। घाम पानीको कुनै प्रवाहै नगरी 24 घण्टा निरन्तर खेतबारीमा व्यतीत गर्ने त्यस्ता किसानको सफलताको कथा देखाउँदै आएका छौँ, जसबाट कृषि क्षेत्रमा लाग्न कृषकलाई मार्गदर्शन र कृषक तथा सरोकारवाला बीच सन्देश मात्रै प्रवाह हुने छैन, कृषि क्षेत्रमा लाग्ने प्रेरणा समेत मिल्ने कुरामा हामी विश्वस्त छौँ। आउनुहोस् आजको प्रदेश कृषि दर्पण कार्यक्रम सुरु गरौँ। काभ्रे नमोबुद्ध 8 का निरञ्जन श्रेष्ठ कुनै बेला खाडीको चर्को घाममा सङ्घर्षरत जीवन बिताइरहेका थिए। स्वदेशमा धन कमाउन नसकेपछि विदेश पलायन भएका निरञ्जन विदेशको कमाइबाट पनि सन्तुष्ट थिएन। हुन पनि कसरी होस्, 45 देखि 50 डिग्री तापक्रममा काम गर्नुपर्ने एकातिरको बाध्यता थियो भने अर्कोतिर साहु महाजनको ऋणको भारीले थिच्दै गएपछि उनी निसासिन थालेका थिए। त्यही भएर विदेशी भूमिमा पनि अब केही गर्न नसकिने छाटकाट देखिएपछि उनी नेपाल फर्किनुको कुनै विकल्प नै देखेन र निरञ्जन आफ्नै देश नेपाल फर्किए। सुरुमा धन कमाउन भनेर विदेशिएका उनी विदेशमा पनि धन कमाउन सहज छैन भन्ने चाल पाएपछि बरु आफ्नै देशमा कुनै व्यवसाय गर्नु पर्ला भन्ने सोच बनाउँदै आएका थिए। नेपाल फर्किए लगतै उनले सबैसँग परामर्श गरेपछि कृषिमा लगानी गरे मात्रै उभो लाग्न सकिने निष्कर्षमा पुगे। उनले सुरुमा हेटौडामा बोयर जातको बाख्रा फार्म सञ्चालनमा ल्याए। थोरै पुँजीबाट सुरु गरेका हेटौडाको बाख्रा पालन व्यवसाय फस्टाएपछि काठमाडौँको तारकेश्वर नगरपालिका 8 शान्ति चौरमा पनि बाख्रा फार्म सञ्चालनमा ल्याए। 2 वटा फार्ममा अहिले पनि करिब 300 वटा बाख्रा छन्। विदेशी भूमिमा तप पसिना चुहाएर पनि गर्जो टार्ने बाहेक केही गर्न नसकेका रञ्जन अहिले दाम पनि कमाएका छन् र नाम पनि। अब लागौं तारकेश्वर स्थित रञ्जनको बाख्रा फार्मतर्फ। सामान्य परिवारमा जन्म लिनु र गरिबी हुनुमा कसैको गुण र दोष हुँदैन। त्यसैले मनज्ञ धन कमाउने हर मानिसको चाहना, जीवन सुख सहेलसँग बिताउने हर मानिसको सपना। ती चाहना र सपनाले काभ्रे नमोबुद्ध 8 का निरञ्जन श्रेष्ठलाई खाडीको चर्को घाममा पुर्यायो। जीवनलाई सुखमय बनाउने उनको सपना पनि बिस्तारै खाडीको मरुभूमिमा सपनामय बन्दै गयो। स्वदेशमा धन कमाउन नसकेर विदेश पलायन भएका निरञ्जन विदेशको कमाइले पनि त्यति खुसी हुन सकेनन्। विदेश छँदा कहिले नेपाल फर्कु भन्ने दिल जलन्त छँदै थियो। खाडीको मरुभूमिमा चर्को घामको राप र साहुको कचकच सहन नसकेका निरञ्जन स्वदेश फर्कने र व्यवसाय गर्ने उनको भित्री योजना बन्दै गयो। सुरुमा धन कमाउन भनेर विदेशिएका उनी बिस्तारै
नेपाल फर्कने मिति कहिले आउला भन्ने व्यग्र प्रतीक्षामा हुन्थे। नेपाल फर्कने त उनको एउटै मात्र चाहना र गइसकेपछि व्यवसाय गर्ने अर्को सपनाले उनलाई सताइरहन्थ्यो। तर नेपाल फर्केर कस्तो व्यवसाय गर्ने भन्नेमा उनी बेखबर नै थिए। जागिर खानको लागि योग्यता थिएनन्। यस्तै कुराहरूले मन सताइरहन्थ्यो। नेपाल आइसकेपछि के गर्ने भन्ने मेरो सोचहरू एकदम विदेशमा बसेर के काम गरेर आएपछि के गर्ने भन्ने सोच आयो। सोच हुँदाहुँदै म यहाँबाट अनि मैले यातायात क्षेत्रलाई नै फेरि सुरु गर्ने कि नेपालमा कृषिमा सम्भावना छ भन्नेमा उनी जानकार नै थिए। बिस्तारै कृषिमा कुन व्यवसाय गर्दा ठिक हुन्छ भन्ने सोचले युट्युब लगायतका समाचारहरू खोजी नीति गर्दै गए। युट्युबमा उनले कलङ्कीमा बाख्रा पालन गर्दै आएका किसान विष्णु कार्कीको सामग्री देखे। कार्कीसँग सम्बन्धित उक्त सामग्रीबाट उनी प्रभावित भए। त्यसपछि थुप्रै सपनाहरूमाझ रुमलिएका उनलाई फेरि अर्को सपनाले सताउन थाले। नेपाल जाने विष्णु कार्कीलाई भेट्ने अनि आफू पनि बाख्रा पालन व्यवसाय गर्ने। मैले यो कृषि पेसालाई अप्नाउँछु भनेर मैले एउटा मेरो गुरु हुनुहुन्छ सुशान्त बाख्रा फार्म कलङ्की 3 थानामा, उहाँसँग मैले समन्वय गरेँ र उहाँको प्रेरणाबाट मैले यो बाख्रा पालन सुरु गरेको हुँ। अहिले जति जे जस्तो छ उहाँको प्रेरणाबाट जति भएको छ उहाँको शिक्षाबाट मैले उहाँसँगै सबै कुरा सिकेर मैले अहिलेसम्म गरिरहेको छु सर। सामान्यतया बाख्रा एक प्रकारको स्तनधारी वर्गमा पर्ने घरपालुवा जनावर हो। बाख्रा बोबिट परिवार अन्तर्गत पर्छन् र यिनीहरू भेडाहरूसँग मिल्दा जुल्दा हुन्छन्। यी दुवै क्याप्रिनेई सपरिवार अन्तर्गत पर्दछन्। बाख्रा पाल्तु जनावरहरू मध्ये धेरै उपयोगी मानिन्छ। बाख्रालाई मासु, दुध, ऊन र मलको लागि धेरै जसो किसानहरूले बाख्रा पालन गरेको पाइन्छ। बाख्राहरू विभिन्न प्रजातिका हुन्छन्। खरी, औले, तराई र सिंहाल नेपालका रैथाने बाख्रा हुन्। नेपाल बाहिरका आयातित जातहरूमा जमुनापारी, बारबारी, सनान, बिटल, सिरोही, बोयर र बोचर प्रमुख छन्। नेपालमा विशेष गरेर मासुको लागि बाख्रा पालिन्छ। अन्ततः नेपाल फर्किएपछि तिनै विष्णु कार्कीको सल्लाह बमोजिम हेटौडामा बोयर जातको बाख्रा फार्म सञ्चालनमा ल्याए। थोरै पुँजीबाट सुरु गरेका हेटौडाको बाख्रा पालन व्यवसायबाट उनको आर्थिक स्थिति झन मजबुत बन्दै गयो। हेटौडाको बाख्रा पालन व्यवसायबाट जीवनमा सफलता मिल्दै गएपछि उनले शाखा विस्तार गर्ने योजना समेत बनाए। अहिले उनले आफ्नै संलग्नतामा 2वटा बाख्रा फार्म सञ्चालनमा ल्याएको छ। एउटा हेटौडा र अर्को काठमाडौँको तारकेश्वर नगरपालिका 8 शान्ति चौरमा। 2वटा फार्ममा अहिले पनि करिब 300वटा बाख्रा छन्। उनलाई लाग्छ अहिले एउटा युट्युबको सामग्रीले जीवनको बाटोहरू नै मोडिदियो र बदलिदियो। तारकेश्वरको गंगा पशुपालन तथा बहुउद्देश्यीय कृषि फार्म 15 रोपनी जग्गामा फैलिएको छ। विभिन्न प्रजातिका बाख्राहरू त छँदैछ। बाख्रालाई चाहिने मुख्य आहार घाँस खेती समेत आफैले सुरु गरेका छन्। नेपियर, सुपर नेपियर, जाई लगायतका विभिन्न डाले घाँसहरू उनले लगाएका छन्। मौसम अनुसारको घाँसहरू आफ्नै बारीभित्र उत्पादन हुने भएपछि व्यवसायमा झनै सहजता मिलेको छ। घाँस मैले यहाँ माथितिर जै लगाएको छु। नेपियरहरू छ मेरो यहाँ माथि पाखाहरू यतातिर नेपियर छन्। हल्का डाले घाँसहरू मैले मेन्डोला 5 पालम सालमा अब सबै घाँसहरू लगाएको चाहिँ माथि मेरो पानीको स्रोत अलिकति माथिपट्टि छ। पानीको स्रोत भएको हुनाले मैले हरेक कुराहरूको घाँसहरू डाले घाँसहरूमा सबै कुराहरू लगाएको छु। यो दृश्यमा देख्न सक्नुहुनेछ यो आधुनिक प्रविधिबाट बनेको बाख्राको खोर हो। धेरै फोहोर र दुर्गन्धले बाख्रालाई नै असर गर्ने हुँदा
खोर सधैँ सफा हुनुपर्दछ। सुत्केरीका बेलामा पनि बाख्रालाई चाहिने आवश्यक खानपानमा मिलाउन सकेको खण्डमा आमा र पाठापाठी दुवै चाँडै सप्रने श्रेष्ठको भनाइ छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा खोर सफा सुग्घर गर्नमा ध्यान पुर्याउन जरुरी छ। खोरमा चाहिँ अलिकति ध्यान पुर्याउनुपर्छ मेरो विचारमा चाहिँ। खोरमा ध्यान पुर्याएन भने जस्तो मलमूत्रहरूको यसलाई आफ्नै मलमूत्रले बाख्रालाई आफैलाई नै इफेक्ट गर्ने भएको हुनाले मलमूत्र जाने ठाउँ खोर व्यवस्थापनमा चाहिँ एकदम ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। डेली जस्तो सफा गरेर जस्तो झरिसकेका मलमूत्रहरू पनि डेली बाई डेली निकालेर जमेको छ भने त्यहाँ किरा पर्न दिनु भएन, फोहोर हुन दिनु भएन, सकेसम्म सफा र सुग्घर गरी राख्नै पर्छ। पहिले आफै रोजगारी खोज्दै हिँड्ने गरेका निरञ्जन अहिले अरूलाई रोजगारी दिन सफल भएका छन्। हेटौडा र काठमाडौँको 2वटा फार्ममा अहिले 6-7 जना कर्मचारी समेत छन्। आजभोलि निरञ्जनको दैनिकी यिनै बाख्रा र पाठापाठीहरू स्याहार्दैमा बित्छन्। आफ्नो मेहनत र गावका कारण विदेशमा मासी कमाएको भन्दा स्वदेशमा त्यसको दोब्बर कमाउँछन्। गङ्गा पशुपालन तथा बहुद्देशीय कृषि फार्ममा बोयर, बिटल र खरी जातका बाख्राहरू छन्। यी जातका बाख्राहरूलाई अझ बढी विस्तार गर्ने उद्देश्यका साथ बिउका लागि अस्ट्रेलिया र साउथ अफ्रिकाबाट समेत बोका खरिद गरेर ल्याएको छ। विभिन्न किसानहरूबाट समेत उन्नत जातका बाख्रा व्यवसाय गर्न डिमान्ड आएकाले सबैभन्दा बढी उत्पादन गर्ने आफ्नो लक्ष्य रहेको श्रेष्ठको भनाइ छ। विशेष गरेर बोयर जातका बाख्रा पाल्दा किसानले सजिलै लाभ लिन सकिन्छ। दक्षिण अफ्रिकाबाट हङकङ हुँदै विमान मार्फत बोयरका पाठापाठी नेपाल भित्रिने क्रम सुरु भएको हो। बोयरको विशेषता छिटो बढ्नु र हुर्कनु हो। यो जातको बाख्रा 90 दिनमा 36 किलोसम्म हुने भएपछि किसानहरू यसतर्फ आकर्षित भएका हुन्। निरञ्जनको फार्ममा पनि सबैभन्दा बढी बोयर जातका बाख्राहरू नै छन्। बाख्रा पालन व्यवसायलाई धेरै किसानहरू माझ विस्तार गर्न सकेको खण्डमा मासुमा नेपाललाई सजिलै आत्मनिर्भर बनाउन सकिन्छ। उनको लक्ष्य पनि मासुमा नेपाललाई आत्मनिर्भर बनाउने नै हो। अहिले धेरैजना कृषकलाई समेटौँ भनेर ब्रिडिङको टार्गेट गरेको हो। धेरैजना कृषकहरू साथीभाइहरू सबैजना सम्पर्क गर्न आउनुहुन्छ। धेरैजना साथीभाइलाई ब्रिडिङको लागि के अरे सबैजना कृषकहरू धेरै हुन्। अरू देशमा आत्मनिर्भर नबनौँ भनेर सबैजना गरेको छ भने अहिले त ब्रिडिङमा गए पनि भविष्यमा त सबै मासुमा आउने हो। त्यस कारण अहिले चाहिँ ब्रिडिङमा हामी अग्रपन्थीमा गरेर काम गरेका छौँ। सबैलाई ब्रिडिङबाट सबै साथीभाइलाई समेट्न सकौँ भनेर अहिले ब्रिडिङमा गइरहेका हौँ। बाख्रा पालन व्यवसायबाट फाइदा त छँदैछ। अर्कोतर्फ यसबाट सङ्कलन हुने मलमूत्र पनि मलको रूपमा बिउ बिजनमा हाल्नको लागि अति नै उपयोगी मानिन्छ। खोरबाट नै किसानहरूले मल खरिद गर्ने भएपछि यसबाट दोहोरो लाभ लिन सकिन्छ। आफू पनि एउटा किसानको छोरो भएकाले बाख्रा पालन व्यवसाय उनलाई अहिले खुब भावेका छन्। बाख्राको पाठापाठी दिनदिनै जसरी सप्रदै गएको छ उनको आर्थिक अवस्था पनि उत्तिकै गतिमा मजबुत बन्दै गएको छ। धन कमाउनका लागि अर्काको मुलुक धाउन भन्दा आफ्नै मुलुकमा पसिना बगाए यही मनज्ञ आम्दानी लिन सकिने गतिलो उदाहरण दिन उनी सफल भएका छन्। निरञ्जनले अहिले बाख्रालाई चाहिने घाँस पनि आफै उत्पादन गर्न थालेका छन्। पहिले आफै रोजगारी खोज्दै भौतारिने निरञ्जन अहिले 7 जनालाई रोजगारी दिएका छन्। आजभोलि निरञ्जनको दैनिकी यिनै बाख्रा र पाठापाठीहरू स्याहार्दैमा बित्छन्। गरे सम्भव के छैन। धन कमाउनका लागि विदेशै जानुपर्छ भन्ने पनि छैन। विदेशको जति श्रम र मेहनत स्वदेशमा गरे त्यो भन्दा राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने उदाहरण हुन् निरञ्जन। प्रदेश कृषि दर्पण कार्यक्रममा
आज हामी निरञ्जन श्रेष्ठको सफलताको कथा देखायौं। आशा छ हाम्रो सानो प्रयासले तपाईँ कृषक दाजुभाइ दिदी बहिनीहरूलाई कृषिमा लाग्न थप हौसला र प्रेरणा मिल्नेछ। आज हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको सहकार्यमा प्रदेश कृषि दर्पण कार्यक्रम तयार पारेका थियौं। हवस् त आजलाई यति नै। अर्को नयाँ सफलताको कथा र कृषिमा सम्भाव्यताको विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।